आफ्नो सामान लगेर आफ्नो ठाउँमा आफ्नो व्यवस्थित राख्छु म, दिउँसो ओरपार गर्दिनँ भन्दा पनि नपाइने यो कस्तो खालको पार्टी हो? नेपाली काङ्ग्रेस अरे, समाजवादी अरे, त्यसको अर्थ के हो? हाम्रो गगनजी राम्रै भुक्नुहुन्थ्यो त, अहिले जनतालाई दुःख दिँदाखेरि, शास्ति दिँदाखेरि उहाँ कता जानुभयो? मण्डपमा किन मण्डपको व्यवसायी हुँ? मेरो पसलमा गएर मैले व्यवसाय गर्नका लागि मैले आफू पसलभित्र लगेर यो बाइक राख्छु भन्दा पनि भित्र जान मिल्दैन अरे, यो कस्तो खालको सिस्टम हो, कस्तो खालको नियम हो? यसरी यो युगमा आफ्नो सामान लगेर आफ्नो ठाउँमा आफ्नो व्यवस्थित राख्छु म, दिउँसो ओरपार गर्दिनँ भन्दा पनि नपाइने यो कस्तो खालको पार्टी हो? नेपाली काङ्ग्रेस अरे, समाजवादी अरे, त्यसको अर्थ के हो? हाम्रो गगनजी राम्रै भुक्नुहुन्थ्यो त, अहिले जनतालाई दुःख दिँदाखेरि, शास्ति दिँदाखेरि उहाँ कता जानुभयो? यो दुःख चाहिँ के हुन्छ भने, काङ्ग्रेस पार्टी हो भने, समाजवादी पार्टी हो भने, मान्छेलाई आफ्नो कार्यकर्तालाई सुत्तभित्र छिर्न दिँदैन भने के महाधिवेशन गर्नु? एउटा हुन्छ नि मान्छेको तरिका, एउटा पार्टीको हुन्छ नि तरिका। हामी त सोझा साझा जनता हो, जनताले कुनै पनि कुरामा न्यायचित ढङ्गले अगाडि बढ्दाखेरि पाउँदैन भने यो के प्रजातन्त्र मान्नु हामीले? यो आजको मात्रै दुःख हो कि अरू बेला पनि यस्ता दुःख? यिनीहरूले शास्ति नै दिएको छ होइन, जस्तो यो पसल गर्न जाँदाखेरि पार्टीले हिजो अस्तिका दिन मात्रै के अरे प्रजातन्त्र पार्टी हाम्रो कमल थापाको पार्टीले गर्दाखेरि यहाँ कसैले रोकेन पनि, हामी गयौँ वारपार भयो, उनीहरूको महाधिवेशन सञ्चालन हुन सक्ने, यिनीहरूको नसक्ने के हो कारण के हो? यहाँनिर अरू बेला चाहिँ यस्तो दुःख भएको थिएन, पहिलोचोटि हो यो? यो पहिलोचोटि हो भिरगुन मण्डपमा यिनीहरूले महाधिवेशन गरेको पहिलोचोटि हो, र अरू पार्टीले गर्दाखेरि यसो गरेको थिएन, कहाँ एमाले गरो के अरे प्रजातन्त्र पार्टीले गरो उनीहरूले गरे थिएन, तर अहिले काङ्ग्रेस पार्टीले यस्तो गरिरहेछ। हामी त ए बाबा भित्र हामी जाने, हाम्रो पसल छ, हामी व्यवसायिक हौँ, हामी निम्न स्तरको व्यवसायी हौँ, निम्न स्तरको व्यवसायीले गरी खान पाउने कि नपाउने? कमसेकम भित्र गएर हामी यो बेलुका मात्रै निस्किन्छ बाइक, हाम्रो सबै यिनीहरू बेलुका मात्रै निस्किने हुन्, त्यसले गर्दाखेरि यो यसो गरेर जनतालाई शास्ति दिएर, जनतालाई चाहिँ यस्तो आक्रोशित बनाएर महाधिवेशन गरेको औचित्य रहँदैन यिनीहरूको।